हेलो भाइ बहिनीहरू, आज हामी डिफ्लेक्सन अफ चार्ज पार्टिकल इन म्याग्नेटिक फिल्ड तिमीहरूलाई सुरुको च्याप्टरमा यो एज ए लङ क्वेसनमा पनि खूब सोध्छ र यसबाट इन्ट्रान्समा सोध्ने क्वेसन्स पनि धेरै छ। इन्ट्रान्सबाट सोध्ने क्वेसन पनि धेरै छ। सो आज हामी डिफ्लेक्सन अफ चार्ज पार्टिकल इन म्याग्नेटिक फिल्ड एकदम डिटेलमा बुझ्छौँ। हेर त, कुनै पनि चार्ज पार्टिकललाई म्याग्नेटिक फिल्डमा प्रोजेक्ट गर्यो भने यसले फोर्स एक्सपिरियन्स गर्छ। कुनै पनि चार्ज पार्टिकललाई म्याग्नेटिक फिल्डमा तिमीले प्रोजेक्ट गर्यो भने यसले फोर्स एक्सपिरियन्स गर्छ, जसलाई तिमीले अलरेडी पढिसकेका छौ। बी क्यू भी साइन थीटा। चार्ज पार्टिकललाई v भन्ने भेलोसिटीले b भन्ने म्याग्नेटिक फिल्डमा प्रोजेक्ट गर्यो भने हेर त यसले फोर्स एक्सपिरियन्स गर्छ र यसलाई तिमीले भेक्टरको फर्ममा लेख्दाखेरि qv क्रस b लेख्नु पर्छ। यो के को फर्ममा? भेक्टरको फर्ममा। र यो भेक्टरको क्रस प्रोडक्ट हो, भेक्टरको क्रस प्रोडक्ट। अब तिमीहरूले यो फोर्सको डाइरेक्सन तिमीहरूले म्याग्नेटिक इफेक्ट अफ करेन्टमा फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुलले पढ्छौ, तर फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुलले जान्नुपर्छ भन्ने जरुरी छैन। यसलाई तिमीले भेक्टरको क्रस प्रोडक्टबाट पनि थाहा पाउन सक्छौ। यहाँ हेर त, तिमीहरूले धेरैचोटि पढ्यौ, यदि सी भेक्टर भनेको ए क्रस बी छ भने हेर त यो के हो त? भेक्टर हो। यो भेक्टर क्रसको रिजल्ट जहिले पनि, क्रस प्रोडक्टको रिजल्ट जहिले पनि भेक्टर हुन्छ। सो क्रस प्रोडक्टको रिजल्ट भेक्टर हुन्छ भनेपछि तिमीलाई त्यो भेक्टरको म्याग्निट्युड र डाइरेक्सन चाहियो, दुईटै चाहियो। अब तिमीहरूले अलरेडी पढिसकेका छ। हेर त, तिमीले ए र बी ले जुन प्लेन बनाउँछ त्यो प्लेनसँग सी जहिले पनि परपेन्डिकुलर हुन्छ। सो तिमीलाई मान यहाँनिर ए भेक्टर छ, यहाँनिर बी भेक्टर छ। सो यो ए र बी को बीचको एंगल थीटा, तिमीहरूले यसलाई बाइ म्याग्निट्युड लेख्दाखेरि सी भेक्टरको म्याग्निट्युड लेख्दाखेरि तिमीले ए क्रस बी यसलाई तिमीले एबी साइन थीटा भनेर भन्छौ। याद गर, मोडुलस साइन राखिसकेपछि यो म्याग्निट्युड हो र यो थीटा भनेको ए र बी को बीचको एंगल हो। सो ए र बी को बीचको एंगल। अब क्रस प्रोडक्टले यो सी भेक्टरको डाइरेक्सन के भन्छ भने ए र बी ले जुन प्लेन बनाउँछ, याद गर है, ए र बी ले जुन प्लेन बनाउँछ त्यो प्लेनसँग सी भेक्टर जहिले पनि परपेन्डिकुलर हुन्छ। भनेपछि ए र बी ले बनाउने प्लेन कुन हो? यो प्लेन। यो प्लेन मैले बोर्डमा लेख्दाखेरि ए र बी ले बनाउने प्लेन यो हो। यो प्लेनसँग सी भन्ने भेक्टर जहिले पनि परपेन्डिकुलर हुन्छ। सी भन्ने भेक्टर परपेन्डिकुलर हुन्छ र यो सी भन्ने भेक्टरको डाइरेक्सन फेरि तिमीलाई कन्फ्युज होला। हेर त, ए र बी ले बनाउने प्लेन यो प्लेनसँग सी भेक्टर परपेन्डिकुलर हुन्छ। आइदर परपेन्डिकुलर त अपवर्ड पनि लेख्न मिल्छ, आइदर परपेन्डिकुलर त डाउनवर्ड पनि लेख्न मिल्छ। तर अपवर्ड हो कि डाउनवर्ड कसरी थाहा पाउने भने तिमीले हेर त, यसलाई डिफरेन्ट रुलहरु छ। राइट ह्यान्ड थम्ब रुल, पाम रुल, स्क्रू रुल, डिफरेन्ट रुलहरु छ। तर सजिलो के हुन्छ भने थम्ब रुल। थम्ब रुलले के गर्ने भने तिमीलाई ए क्रस बी ए र बी को बीचको एंगल थीटा भन्छ। तिमी ए बाट बी तिर जानु पर्यो, ए बाट बी तिर तिम्रो हात ए बाट बी तिर घुम्नु पर्यो। यो जुन फिंगर छ यो फिंगरले क्रल गर्नु पर्यो, कताबाट? ए बाट बी तिर। ए बाट बी तिर क्रल गर्दाखेरि थम्बले तिमीलाई मास्तिर देखाउँछ, त्यसकारण यो सी भेक्टरको डाइरेक्सन, सी भेक्टरको डाइरेक्सन। अब यसैमा तिमीलाई कसैले हेर त, यो भनेको बी क्रस ए को डाइरेक्सन कता हुन्छ भने ठ्याक्कै रिभर्स हुन्छ। बी क्रस ए को डाइरेक्सन कता हुन्छ भन्दा रिभर्स हुन्छ र यो रिभर्सलाई माइनस सी भेक्टर भनेर भनिन्छ। हेर त, बी क्रस ए हात कसरी घुमाउनु पर्यो? बी तिर ए घुमाउनु पर्यो। बी तिर ए घुमाउँदाखेरि सी भेक्टर तलतिर। सो ए क्रस बी को डाइरेक्सन यदि मास्तिर हो भने बी क्रस ए को डाइरेक्सन तलतिर हुन्छ। त्यसकारण यो ए र बी भेक्टर, यो ए क्रस बी को डाइरेक्सन, यो बी क्रस ए को डाइरेक्सन।
बट त्यही भएर तिमीले भेक्टरमा पढ्यौ a क्रस b is not equal to b क्रस a भनेर पढ्यौ a क्रस b is not equal to b क्रस a भनेर पढ्यौ किन भन्दा a क्रस b भनेको माइनस अफ b क्रस a हो a क्रस b भनेको माइनस अफ b क्रस a हो तर a क्रस b भेक्टरको म्याग्निट्युड जसलाई तिमीले c भेक्टरको म्याग्निट्युड लेखे पनि तिम्रो ab sin थीटा नै हो अनि b क्रस a भनेर तिमीले भेक्टरको म्याग्निट्युड लेख्यौ भने पनि हेर त यो ab sin थीटा नै हो त्यसकारण a क्रस b र b क्रस a बाइ म्याग्निट्युड इक्वल हो a क्रस b र b क्रस a बाइ म्याग्निट्युड इक्वल हो तर a क्रस b को डाइरेक्सन c भेक्टरले दिन्छ भने b क्रस a को डाइरेक्सन माइनस c ले दिन्छ सो हामी एक्ज्याक्टली यही रुल युज गरेर यहाँ हामी यो फोर्स को डाइरेक्सन निकाल्छौं हेर त v भन्ने भेक्टर तिमीले एउटा चार्ज पार्टिकल पोजिटिभ चार्ज पार्टिकल यो डाइरेक्सनमा प्रोजेक्ट गर्यौ म यसको एकदम आइडेन्टिकल लेख्छु याद गर तिमीले चार्ज पार्टिकललाई यो डाइरेक्सनमा प्रोजेक्ट गर्यौ अब मान तिमीले म्याग्नेटिक फिल्ड यो डाइरेक्सनमा लगायौ र a र b को बीचको एंगल यो चार्ज पार्टिकललाई यो डाइरेक्सनमा प्रोजेक्ट गर्यौ म्याग्नेटिक फिल्ड तिमीले बोर्ड भित्र लगायौ भने यो भनेको तिमीलाई हेर त v क्रस b को प्लेन र त्यो v क्रस b को प्लेन सँग हेर त जहिले पनि यो फोर्स F = Q v क्रस b चाहिँ के हुन्छ परपेंडिकुलर हुन्छ सो के गरे मैले चार्ज पार्टिकललाई यो डाइरेक्सनमा प्रोजेक्ट गरे अनि b भेक्टर बोर्ड भित्र छ भने फोर्स मासतिर हुन्छ यो फोर्स को डाइरेक्सन कहाँबाट आयो भेक्टरको क्रस प्रोडक्टबाट आयो तर यही कुरालाई तिमीले फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुलले पढ्यौ पोजिटिभ चार्ज जुन डाइरेक्सनमा प्रोजेक्सन गर्छौ हेर त करेन्टको डाइरेक्सन पनि सेम हुन्छ पोजिटिभ चार्जको लागि पोजिटिभ चार्ज तिमीले जुन डाइरेक्सनमा प्रोजेक्ट गर्यौ करेन्टको डाइरेक्सन पनि त्यही हुन्छ तिमी करेन्ट इलेक्ट्रिसिटीमा कन्भेन्सनल डाइरेक्सन अफ करेन्ट डिफाइन गर्दाखेरि इक्विभ्यालेन्ट टु फ्लो अफ पोजिटिभ चार्ज लिन्छौ त्यही भएर करेन्टको डाइरेक्सन यो अब फ्लेमिङ्सले के भन्यो तीनटा फिंगर तिमीले म्युचुअली स्ट्रेच गर्दाखेरि जहिले पनि यो म्याग्नेटिक फिल्ड यो फोर फिंगर चोरी औंला यो म्याग्नेटिक फिल्ड यो मिडल फिंगर यो करेन्ट यो मिडल फिंगर यो करेन्ट र यो थम्ब फोर्स को डाइरेक्सन त्यसो हेर त यो फोर फिंगर म्याग्नेटिक फिल्ड कता छ बोर्ड भित्र छ म्याग्नेटिक फिल्ड बोर्ड भित्र छ र अनि यो करेन्ट को डाइरेक्सन मैले यो मिडल फिंगरले देखाए भने यो फोर्स मासतिर हुने भयो त्यसकारण फेरि एकचोटी हेर यो करेन्ट को डाइरेक्सन यो म्याग्नेटिक फिल्ड को डाइरेक्सन र फोर्स मासतिर सो फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल इज इक्विभ्यालेन्ट टु क्रस प्रोडक्ट अफ द भेक्टर तर फ्लेमिङ्सले चाहिँ के भन्या भने यो भेलोसिटीको डाइरेक्सन नलिकन उनले करेन्टको डाइरेक्सन ल्याए दैट्स द डिफरेन्स तर यहाँनेर तिमी अलिकति थोरै झुकिन्छौ अब यही फोर्स तिमीले नेगेटिभ चार्जको लागि लेख्नु पर्यो सपोज से इलेक्ट्रोन तिमीले इलेक्ट्रोनको लागि लेख्नु पर्यो भने तिमीले यसलाई v क्रस b यहाँ नेगेटिभ हाल्नै पर्छ अर्थात यसको मतलब इलेक्ट्रोन हेर त b क्रस v को डाइरेक्सनमा डिफ्लेक्सन हुन्छ b र v ले जुन प्लेन बनाउँछ त्यो प्लेन सँग इलेक्ट्रोन b क्रस v को डाइरेक्सनमा डिफ्लेक्सन हुन्छ अब फिगर हेर त दुईटा कम्प्यारिजन गर इलेक्ट्रोन कुन डाइरेक्सनमा डिफ्लेक्सन हुन्छ भने b क्रस v तिम्रो हात कताबाट घुम्नु पर्यो b बाट v तिर मेरो हात हेर b बाट v तिर घुम्नु पर्यो दिस डाइरेक्सन जहिले पनि पहिलो भेक्टर अनि थीटाको डाइरेक्सनमा घुम्ने पहिलो भेक्टरबाट स्टार्ट गरेर थीटाको डाइरेक्सनमा घुम्ने सो b मलाई b बाट v तिर घुम्नु पर्यो b बाट v तिर घुम्दाखेरि डाउनवर्ड त्यही भएर यही फिगरमा अब तिमीले इलेक्ट्रोन प्रोजेक्ट गर्यो यो डाइरेक्सनमा भने
अब यही फिगरमा यो इलेक्ट्रोनले एक्सपिरियन्स गर्ने फोर्सको डाइरेक्सन भनेको माइनस ई बी यसलाई माइनस ई v क्रस v पनि लेख्न सकिन्छ या e b क्रस v पनि लेख्न सकिन्छ. सो नोट इट दैट. अब त्यसकारण आइडेन्टिकल कन्डिसनमा पोजिटिभ चार्ज जुन डाइरेक्सनमा डिफ्लेक्सन हुन्छ, नेगेटिभ चार्ज त्यही उल्टो डाइरेक्सनमा डिफ्लेक्सन हुन्छ. मैले के भने आइडेन्टिकल कन्डिसन. आइडेन्टिकल कन्डिसन भनेको भेलोसिटी त्यही डाइरेक्सनमा हुनु पर्यो अनि म्याग्नेटिक फिल्ड पनि त्यही डाइरेक्सनमा हुनु पर्यो. भेलोसिटी र म्याग्नेटिक फिल्ड त्यही डाइरेक्सनमा हुँदाखेरि तिमीले यो पोजिटिभ चार्ज प्रोजेक्ट गर्दाखेरि यो डाइरेक्सनमा डिफ्लेक्सन हुन्छ भने नेगेटिभ चार्ज प्रोजेक्ट गर्दाखेरि त्यसको उल्टो डाइरेक्सनमा डिफ्लेक्सन हुन्छ, ठ्याक्कै अपोजिट डाइरेक्सनमा. अब यो कुरा फेरि फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुलबाट हामी मजाले एक्सप्लेन गर्न सक्छौं. फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुलबाट हेर त, यदि इलेक्ट्रोन यो डाइरेक्सनमा गएको छ भने तिमीलाई इक्विभ्यालेन्ट पोजिटिभ करेन्ट चाहिँ नि तिमीलाई यो डाइरेक्सनमा हुन्छ. जुन डाइरेक्सनमा इलेक्ट्रोन फ्लो हुन्छ, एकदम कन्सेप्ट जान है, जुन डाइरेक्सनमा इलेक्ट्रोन फ्लो हुन्छ करेन्ट ठ्याक्कै उल्टो डाइरेक्सनमा हुन्छ. त्यही भएर फेरि मैले एकचोटि फ्लेमिङ्स रुल लगाएँ. त्यसपछि हेर त, म्याग्नेटिक फिल्ड बोर्ड भित्र छ, ध्यान देऊ, म्याग्नेटिक फिल्ड बोर्ड भित्र छ र मैले यो मिडल फिंगरलाई यो करेन्टको डाइरेक्सनमा मैले पोइन्ट आउट गरेँ. करेन्टको डाइरेक्सन यो, सो कता डिफ्लेक्ट भयो त? तलतिर. म्याग्नेटिक फिल्ड बोर्ड भित्र करेन्ट यता र यो कता डिफ्लेक्ट भयो भने डाउनवर्ड डिफ्लेक्सन भयो. त्यही भएर अब यही कुरालाई तिमीहरूको बुकमा फेरि एकचोटि मैले इन्टरप्ट गरेँ. यही कुरालाई तिमीहरूको बुकमा कसरी लेखा छ भने फिगर बनाउँदाखेरि फेरि एकचोटि जान, तिमीसँग म्याग्नेटिक फिल्ड यति एरियामा एप्लाई गरेको छ, म्याग्नेटिक फिल्ड बोर्ड भित्र छ. बोर्ड भित्र छ भन्नेलाई हामी क्रसले रिप्रेजेन्ट गर्छौं. म्याग्नेटिक फिल्डलाई रिप्रेजेन्ट गर्ने एउटा तरिका छ, त्यो भनेको तिमीले गोलोले क्रस लेख्यौ भने यसको अर्थ हेर त, परपेन्डिकुलर एन्ड इनवर्ड्स भन्ने बुझिन्छ. इनवर्ड्स भन्ने बुझिन्छ. गोलो लेखेर डट लेख्यो भने यो परपेन्डिकुलर एन्ड आउटवर्ड्स भन्ने बुझिन्छ. आउटवर्ड्स भन्ने बुझिन्छ. सो तिमीलाई यो अहिले फिगरमा म्याग्नेटिक फिल्ड बोर्ड भित्र छ. अब तिमीले के गर्छौ भने यहाँबाट हेर त, इलेक्ट्रोनलाई प्रोजेक्ट गर्छौ. यो इलेक्ट्रोन प्रोजेक्सनको डाइरेक्सन हो. यदि इलेक्ट्रोनलाई तिमीले v भन्ने भेलोसिटीले प्रोजेक्ट गर्यो भने, एकचोटि याद गर है, यो इलेक्ट्रोनलाई तिमीले v भन्ने भेलोसिटीले प्रोजेक्ट गर्यो भने हेर त, तिमीलाई इक्विभ्यालेन्ट करेन्टको डाइरेक्सन त इलेक्ट्रोन फ्लोको डाइरेक्सनको जस्ट अपोजिट हुने भयो. त्यसकारण तिमीले के पत्ता लगायो त, इलेक्ट्रोन यो डाइरेक्सनमा प्रोजेक्ट गरे, म्याग्नेटिक फिल्ड बोर्ड भित्र छ, जुन डाइरेक्सनमा इलेक्ट्रोन फ्लो हुन्छ त्यसको अपोजिट डाइरेक्सनमा करेन्ट जेनेरेट हुन्छ. त्यही भएर तिमीले हातले बनाउँदाखेरि म्याग्नेटिक फिल्ड बोर्ड भित्र करेन्ट उल्टो डाइरेक्सनमा, म्याग्नेटिक फिल्ड बोर्ड भित्र करेन्ट उल्टो डाइरेक्सनमा, त्यसकारण इलेक्ट्रोन तलतिर डिफ्लेक्ट हुन्छ. हेर त, यो दुईटा फिगर मैले एकदम आइडेन्टिकल बनाएको छु. मैले के भने म्याग्नेटिक फिल्ड बोर्ड भित्र अनि इलेक्ट्रोनलाई तिमीले लेफ्ट टु राइट प्रोजेक्ट गरेका छौ. लेफ्ट टु राइट प्रोजेक्टको अर्थ करेन्ट राइट टु लेफ्ट हुने भयो. त्यसकारण तिमीले हेर त, करेन्टको डाइरेक्सन यो र तिम्रो यो तलतिर. सो फोर्सको डाइरेक्सन तलतिर. सो म्याग्नेटिक फिल्डमा यो डिफ्लेक्ट हुँदै जान्छ र यसरी तलतिर डिफ्लेक्ट हुन्छ र तलतिर डिफ्लेक्ट हुन्छ र जहिले पनि यो फोर्स तिमीलाई परपेन्डिकुलरली लाग्छ, पाथसँग परपेन्डिकुलर लाग्छ. यो म तिमीहरूलाई एक्सप्लेन गरौँला. त्यही भएर हेर त, यो दुईटा फिगर एकदम आइडेन्टिकल. सो तिमीले क्रस प्रोडक्ट अफ भेक्टरबाट म्याग्नेटिक फिल्डको डाइरेक्सन निकाले पनि भयो या तिमीले यसरी फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुलले म्याग्नेटिक फिल्ड निकाले पनि भयो, जे गरे पनि भयो. अब तिमीले क्रस प्रोडक्ट अफ भेक्टरमा फेरि एउटा केही कुरा जान्नु पर्छ. हेर त, तिमीलाई
इन्ट्रान्समा यो सोध्ने क्वेशन हो। सोध्ने क्वेशन के हो भने क्वेशनमा तिमीले हेर त इलेक्ट्रोनलाई प्रोजेक्ट गर्यौ, तिमीसँग बी पनि छ भी पनि छ। इलेक्ट्रोनलाई प्रोजेक्ट गर्यौ बी पनि भी पनि छ भने देन इलेक्ट्रोन डिफ्लेक्ट्स along direction। इलेक्ट्रोन डिफ्लेक्ट्स along direction ए मा, इलेक्ट्रोन बी को डाइरेक्सनमा डिफ्लेक्सन हुन्छ, इलेक्ट्रोन सी को डाइरेक्सनमा डिफ्लेक्सन हुन्छ, इलेक्ट्रोन भी क्रस बी को डाइरेक्सनमा डिफ्लेक्सन हुन्छ, या इलेक्ट्रोन बी क्रस भी को डाइरेक्सनमा डिफ्लेक्सन हुन्छ भनेर सोध्छ। मैले क्वेशन सर्टमा लेखेँ, म्याग्नेटिक फिल्ड पनि छ, भेलोसिटी पनि छ। अब तिमीलाई क्वेशनले के सोध्छ, इलेक्ट्रोनलाई मैले प्रोजेक्ट गरेँ म्याग्नेटिक फिल्डमा, अब इलेक्ट्रोन कुन डाइरेक्सनमा डिफ्लेक्ट हुन्छ, म्याग्नेटिक फिल्डको डाइरेक्सनमा, सरी यो सी हैन, भेलोसिटीको डाइरेक्सनमा या बी क्रस भी को डाइरेक्सनमा या भी क्रस बी को डाइरेक्सनमा। सो इलेक्ट्रोन जहिले पनि डिफ्लेक्ट हुँदाखेरि बी क्रस भी को डाइरेक्सनमा डिफ्लेक्ट हुन्छ। त्यसैमा यदि पोजिटिभ चार्ज कुन डाइरेक्सनमा डिफ्लेक्सन हुन्छ भने भी क्रस बी को डाइरेक्सनमा डिफ्लेक्सन हुन्छ, र नेगेटिभ चार्ज जहिले पनि कुन डाइरेक्सनमा डिफ्लेक्सन हुन्छ भने बी क्रस भी को डाइरेक्सनमा डिफ्लेक्सन हुन्छ। इलेक्ट्रोन पोजिटिभ चार्ज बी क्रस बी को डाइरेक्सनमा र इलेक्ट्रोन बी क्रस भी को डाइरेक्सनमा। सो तिमीहरूले यति कुरा बुझ्यौ। अब यसलाई मैले अलिकति फर्दर अगाडि बढ्छु है त, फर्दर अगाडि बढ्छु। तिमीहरूलाई हेर त यो म्याग्नेटिक फिल्डमा प्रोजेक्ट गर्दाखेरि यो इलेक्ट्रोनको पाथ यो म्याग्नेटिक फिल्डमा जहिले पनि के हुन्छ भने यो पाथ सर्कुलर हुन्छ, सर्कुलर। अब मलाई क्वेशन सोधौला सर्कुलर किन हुन्छ, अब मलाई तिमीले क्वेशन सोधौला सर्कुलर किन हुन्छ भनेर। एकचोटि हेरौ, तिमीलाई बी र भी को बीचमा जुनसुकै एंगल होस्, बी र भी को बीचमा जुनसुकै एंगल होस्, क्रस प्रोडक्टको प्रपर्टिज भनेको के भने भी सँग हेर त एफ परपेंडिकुलर हुन्छ, भी सँग एफ परपेंडिकुलर हुन्छ। मैले के भने बी र भी को बीचमा जेसुकै एंगल होस्, यहाँ हेर त बी र भी को बीचमा एंगल तिमीलाई यो बी र यो भी, यो एंगल 0 डिग्री होस् अथवा यो एंगल बढोस् या 90 डिग्री होस् या 180 डिग्री होस्, यो फोर्स जहिले पनि भी सँग परपेंडिकुलर हुन्छ। अब तिमीलाई फोर्स जहिले पनि भी सँग परपेंडिकुलर हुन्छ भने त्यस्तो सर्कुलर मोशन बाहेक अरु कुनै पनि हुन सक्दैन। जस्तो हेर त तिमीले सर्कुलर मोशनमा के पढ्छौ, सर्कुलर मोशनमा जहिले पनि कुनै पनि पोइन्टमा, मान यो पोइन्टमा यसरी एउटा कुनै पार्टिकल घुमिरहेछ भने तिमीलाई टेन्जेन्शियल डाइरेक्सन त भेलोसिटीको डाइरेक्सन हो, यो पोइन्टमा तिमीले टेन्जेन्ट ड्रा गर्यो भने यो टेन्जेन्शियल डाइरेक्सन भेलोसिटीको डाइरेक्सन हो। अब तिमीले के गर्छौ भने हेर त जहिले पनि सेन्ट्रिपिटल फोर्स भनेको डाइरेक्टेड टुवर्ड्स द सेन्टर, सेन्ट्रिपिटल फोर्स भनेको, त्यही भएर सेन्ट्रिपिटल फोर्स र भेलोसिटीको डाइरेक्सन जहिले पनि 90 डिग्री हुन्छ। तिमीले जुनसुकै पोइन्टमा लिऊ, मान तिमीले यो पोइन्टमा लिऊ, यो पोइन्टमा भेलोसिटीको डाइरेक्सन यो पोइन्टमा र यो पोइन्टमा सेन्ट्रिपिटल फोर्सको डाइरेक्सन यो एंगल अगेन 90 डिग्री। त्यसकारण जहिले पनि फोर्स भेलोसिटी सँग परपेंडिकुलर हुन्छ, एंगल जेसुकै होस्, त्यसको अर्थ पाथ जहिले पनि के हुन्छ, सर्कुलर हुन्छ। त्यही भएर हेर त तिमीलाई यहाँ तिमीलाई यदि मैले यो भेलोसिटी को टेन्जेन्ट लिए भने यो पोइन्टमा यो एंगल 90 डिग्री हुन्छ। सो फोर्स इज डाइरेक्टेड टुवर्ड्स द सेन्टर, त्यो भनेको सर्कुलर पाथ हुन्छ, सर्कुलर पाथ हुन्छ। अब यसलाई एकचोटी मैले फिगर अझै कम्प्लिट गरेँ, सो एकचोटी हेर्ने ल हेर्ने। अब मैले यसलाई लिएर एउटा सर्कल एज्युम गरेँ, यति आर्कलाई लिएर मैले एउटा यसरी सर्कल एज्युम गरेँ भने यो फोर्स भनेको इट इज डाइरेक्टेड टुवर्ड्स द सेन्टर अफ द सर्कल। अब हामीसँग एकदमै इनफ म्याग्नेटिक फिल्ड छ भने त यो सर्कुलर पाथमा मजाले घुम्छ, तर हामीसँग त्यत्रो इनफ एरियाको म्याग्नेटिक फिल्ड अभाइलेबल गर्नलाई गाह्रो हुन्छ। त्यही भएर हेर त हामीले
जहिले पनि यो जुन आर्क म्याग्नेटिक फिल्ड भित्र देख्छौं यो चाहिँ सर्कुलर। सो हाम्रो पहिलो पोइन्ट के हो त? हाम्रो पहिलो पोइन्ट मैले फेरि F लेखी, F इज इक्वल टु Q B क्रस B। सो डोन्ट कन्फ्युज, B र V को बीचको एंगल कति रे? थीटा। B र V को बीचको एंगल थीटा। र तिमीलाई जुनसुकै कन्डिसनमा व्हाटएभर एंगल हेर त फोर्स भेलोसिटी सँग जहिले पनि के हुन्छ? परपेंडिकुलर हुन्छ। त्यसकारण तिमीले सबभन्दा पहिला नोट वर्दी पोइन्ट भनेको हेर त व्हाट एभर थीटा force is perpendicular to velocity, so that's why यसको रिजल्ट के हो त भने path is circular। अथवा अहिलेलाई तिमीले के बुझ्न सक्छौ भने अब डिफरेन्ट पाथ त हुन्छ, सर्कुलर हुन्छ, स्ट्रेट लाइन हुन्छ, हेलिकल हुन्छ, इभन स्पाइरल पाथ पनि हुन्छ। तर अहिलेलाई तिमीले के बुझ्नु पर्यो भने जुनसुकै एंगलमा तिमीले प्रोजेक्ट गर पाथ चाहिँ जहिले पनि के हुन्छ भने सर्कुलर पाथ हुन्छ। सर्कुलर पाथ बाहेक अरु खाले पाथ हुँदैन। अनि नेक्स्टमा अब हेर त तिमीहरुले चार्ज पार्टिकललाई म्याग्नेटिक फिल्ड भित्र तिमीले प्रोजेक्ट गर्यौ। म्याग्नेटिक फिल्ड भित्र तिमीले प्रोजेक्ट गर्दाखेरि वर्क डन कति हो त? त्यसमा हामीले वर्क डन भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट। फोर्स इन्टु डिस्प्लेसमेन्ट मैले इन्स्टेन्टेनियस डिस्प्लेसमेन्ट dx लेखी र यहाँनेर dw लेखे। अत्यन्त सानो dx को लागि dw। सो फोर्स भेलोसिटी सँग परपेंडिकुलर हुन्छ भने यसको अर्थ फोर्स इन्स्टेन्टेनियस डिस्प्लेसमेन्ट सँग पनि परपेंडिकुलर हुन्छ। तिमीले यहाँनेर सानो यति सानो एउटा इन्स्टेन्टेनियस डिस्प्लेसमेन्ट लियो भने भेलोसिटी को डाइरेक्सन जुन हो इन्स्टेन्टेनियस डिस्प्लेसमेन्ट को डाइरेक्सन पनि सेम हुन्छ। यो सर्कुलर आर्कमा एउटा सानो एउटा यहाँ तिमीले भेलोसिटी को डाइरेक्सन जुन लियो यहाँ इन्स्टेन्टेनियस डिस्प्लेसमेन्ट को डाइरेक्सन पनि सेम हुन्छ। सो हेर त फेरि एकचोटी जान, फोर्स इज परपेंडिकुलर टु भेलोसिटी मतलब फोर्स इज again perpendicular to dx। फोर्स इज again perpendicular to dx। अब तिमीले त्यसको अर्थ फोर्स र dx को बीचको एंगल थीटा इज इक्वल टु कति त? 90 डिग्री। त्यसमै वर्क डन भनेको के रहेछ त? वर्क डन भनेको तिमीले पढिसक्यौ, यो स्केलर प्रोडक्ट हो र यो दुईटा भेक्टरको रिजल्ट स्केलर प्रोडक्ट हो र सरी है मैले यहाँनेर क्रस लेखी, यो डट प्रोडक्ट हो। यो दुईटाको बीचको स्केलर प्रोडक्ट हो, यो मैले डट प्रोडक्ट हो। डट प्रोडक्ट को रिजल्ट जहिले पनि स्केलर हुन्छ। त्यही भएर f dx cos थीटा त्यसको अर्थ f dx cos 90। cos 90 को भ्यालु कति? 0। सो 0। त्यसभए चार्ज पार्टिकलले म्याग्नेटिक फिल्डमा वर्क डन जहिले पनि कति हुन्छ? 0 हुन्छ चार्ज पार्टिकलले। त्यसकारण चार्ज पार्टिकलले म्याग्नेटिक फिल्डमा वर्क डन त गर्दैन भनेपछि बडो अचम्म रहेछ। हेर त तिमीले न्यूक्लियसको वरिपरि इलेक्ट्रोन रिभल्भ गर्छ, त्यो इलेक्ट्रोनले पनि कहिले वर्क डन गर्दैन। अर्थको वरिपरि डिफरेन्ट सैटेलाइटहरु रिभल्भ गर्छ, इभन मून पनि रिभल्भ गर्छ, त्यसले गर्ने वर्क डन पनि 0 हुन्छ अकॉर्डिङ टु सेम कन्सेप्ट। त्यसो भए चार्ज पार्टिकलले गर्ने वर्क डन 0 पछि सर्कुलर पाथमा इलेक्ट्रोन रिभल्भ गर्छ, पटक्कै वर्क डन गर्दैन भनेपछि हेर त त्यो चार्ज पार्टिकलको एनर्जी रिमेन्स के हो त? कन्स्ट्यान्ट। वर्क डनै गरेन भने त एनर्जी कन्स्ट्यान्ट हुने भयो, वर्क डनै गरेन भने एनर्जी कन्स्ट्यान्ट हुने भयो। त्यसको अर्थ फेरि के लाग्यो त? चेन्ज इन एनर्जी हेर त डेल E इज इक्वल टु कति त? 0। चेन्ज इन एनर्जी डेल E इज इक्वल टु 0। यसको मतलब के हो? हेर त चार्ज पार्टिकल म्याग्नेटिक फिल्डमा रिभल्भ गरिरहेछ, रिभल्भ गर्दाखेरि यसले कुनै पनि वर्क डन गर्दैन। वर्क डन गर्दैन भनेको एनर्जी रिमेन्स कन्स्ट्यान्ट। म्याग्नेटिक फिल्ड भित्र छिर्नु भन्दा अगाडि जति एनर्जीले छिर्छ त्यति नै एनर्जीले बाहिर आउँछ। फेरि बुझ है, म्याग्नेटिक फिल्डमा छिर्नु भन्दा अगाडि जति एनर्जीले छिर्छ त्यति नै एनर्जीले बाहिर आउँछ। त्यति नै एनर्जीले बाहिर आउँछ भनेको अर्थ चेन्ज इन एनर्जी इज इक्वल टु
0। अब चेन्ज इन एनर्जी इज इक्वल टु 0 लेख्न पाइयो। अब यसलाई मैले मेटेँ, त्यसै हेर त इनर्जी रिमेन्स कन्स्ट्यान्ट भने फेरि एकचोटि के गर, हामीले काइनेटिक इनर्जी हाफ mv² लिन्छौँ, यो पनि कन्स्ट्यान्ट, इनर्जी रिमेन्स कन्स्ट्यान्ट। यसको सिधै हो v² इज इक्वल टु कन्स्ट्यान्ट, यसको सिधै अर्थ हो v² इज इक्वल टु कन्स्ट्यान्ट। अब हेर त v² के हो, यो v² भनेको स्केलर हो। यो तिमीले पढिसक्यो भेक्टरमा, त्यही भेक्टरको तिमीले डट प्रोडक्ट लियो, डट प्रोडक्ट लियो भने के हुन्छ, v भेक्टरको म्याग्निट्युड पनि v, यो v भेक्टरको म्याग्निट्युड पनि v, दुईटा सेम डाइरेक्सनमा cos 0 डिग्री, त्यसकारण v²। v² भनेको v भेक्टर र यो v भेक्टरको डट प्रोडक्ट हो। डट प्रोडक्ट जसलाई हामी v² भनेर भन्छौँ, जसलाई हामी v² भनेर भन्छौँ, त्यही भएर v² कन्स्ट्यान्ट। बट हेर त v इज नट कन्स्ट्यान्ट। v इज नट कन्स्ट्यान्ट किन, यो त भेक्टर हो। सर्कुलर पाथमा रिभल्भ गर्दाखेरि हेर त यसरी सर्कुलर पाथमा रिभल्भ गर्दाखेरि सर्कुलर मोसनमा पढ्यो, इच टाइम हेर त भेलोसिटीको म्याग्निट्युड सेम हुन्छ तर डाइरेक्सन कन्टिन्युअसली चेन्ज हुन्छ। तिमीलाई नयाँ भेक्टर बन्नको लागि तिमीसँग कुनै एउटा भेक्टर छ, एकछिनलाई मान कुनै एउटा भेक्टर छ भने त्यो भेक्टरको तिमीले म्याग्निट्युड मात्र चेन्ज गरिदियो भने पनि नयाँ भेक्टर बन्छ, त्यो भेक्टरको डाइरेक्सन मात्र चेन्ज गरिदियो भने पनि नयाँ भेक्टर बन्छ, म्याग्निट्युड सेम राखेर डाइरेक्सन मात्र चेन्ज गरिदियो भने पनि नयाँ भेक्टर बन्छ, अथवा दुईटै म्याग्निट्युड र डाइरेक्सन चेन्ज गरिदियो भने पनि नयाँ भेक्टर बन्छ। त्यही भएर हाम्रो सर्कुलर पाथमा घुम्दाखेरि म्याग्निट्युड चेन्ज हुँदैन तर इच एन्ड एभ्री पोइन्टमा डाइरेक्सन चेन्ज हुन्छ, त्यसकारण v इज नट कन्स्ट्यान्ट, बट हेर त एन्ड तिमीलाई म्याग्निट्युड अफ भेलोसिटी यो भनेको के हो, म्याग्निट्युड अफ भेलोसिटी भनेको स्पिड हो, सो स्पिड रिमेन्स कन्स्ट्यान्ट। त्यसकारण याद गर सर्कुलर मोसनमा घुम्दाखेरि भेलोसिटी कन्स्ट्यान्ट हुँदैन तर भेलोसिटीको म्याग्निट्युड चाहिँ स्पिड रिमेन्स कन्स्ट्यान्ट हुन्छ। सो यो कुरा तिमीहरूलाई इन्ट्रान्समा सोधिसकेका क्वेशन्स हो। सर्कुलर पाथमा मुभ हुँदाखेरि हेर त कुन चाहिँ कन्स्ट्यान्ट हुन्छ, भेलोसिटी कन्स्ट्यान्ट हुन्छ कि स्पिड कन्स्ट्यान्ट हुन्छ भन्दा यो स्पिड रिमेन्स कन्स्ट्यान्ट हुन्छ। सो पहिलो कुरो यति बुझ्नु पर्यो। त्यही भएर अब +2 मा तिमीले के गर्छौ, यहाँनिर यो पोइन्टमा तिमीले एउटा ट्यान्जेन्ट ड्रा गर, फेरि यो पोइन्टमा तिमीले त्यो ट्यान्जेन्टसँग परपेन्डिकुलर ड्रा गर, फेरि यहाँनिर ट्यान्जेन्टसँग एउटा परपेन्डिकुलर इन्टरसेक्ट हुने पोइन्ट भनेको सेन्टर अफ सर्कल हो। त्यो सर्कलको सेन्टरमा चाहिँ हेर त इन्टरसेक्ट हुन्छ र यतिलाई हामी के भन्छौँ भने रेडियस अफ सर्कल भनेर भन्छौँ। मैले के गरेँ बुझ, मान यो ए पोइन्ट छ, यो बी पोइन्ट छ भने मैले ए पोइन्टमा भेलोसिटीसँग सेन्ट्रिपिटल फोर्स परपेन्डिकुलर हुन्छ, भेलोसिटीसँग सेन्ट्रिपिटल फोर्स परपेन्डिकुलर हुन्छ, ट्यान्जेन्शियल भेलोसिटीसँग रेडियस परपेन्डिकुलर हुन्छ, ट्यान्जेन्शियल भेलोसिटीसँग रेडियस परपेन्डिकुलर हुन्छ र यो दुईटा परपेन्डिकुलरलाई तिमीले इन्टरसेक्ट गर्दाखेरि सर्कलको सेन्टरमा इन्टरसेक्ट हुन्छ, त्यसकारण यो पनि रेडियस, यो पनि रेडियस। अब यति जानिसकेपछि हामीले हेर त सर्कुलर पाथको रेडियस कति हुन्छ भनेर एकचोटि पत्ता लगाउने ट्राई गरौँ। त्यसमै मैले फेरि एकचोटि लेखेँ, हेर त f इज इक्वल टु bqv sin थीटा, bqv sin थीटा। अब मैले एकछिनलाई के गरेँ, थीटा इज इक्वल टु 90 डिग्री लेखेँ, 90 डिग्री लेखेँ भने तिमीलाई यो f इज इक्वल टु मात्र bqv हो, किन sin 90 को भ्यालु 1 हो, sin 90 को भ्यालु 1 हो। त्यसमै इन सर्कुलर पाथ हेर त तिमीलाई mv²/r यो सेन्ट्रिपिटल फोर्स बराबर bqv हुने भयो। सर्कुलर पाथमा mv²/r इज इक्वल टु bqv हुने भयो, त्यसको अर्थ vv क्यान्सल। याद गर
यो सर्कुलर पाथको भेलोसिटी, यो पनि सर्कुलर पाथको भेलोसिटी, जसले गर्दा रेडियस के दिने हो भने mv/bq दिने हो। अब रेडियसलाई तिमीले मोमेन्टम डिवाइडेड बाइ bq पनि भन्न सक्छौ। मोमेन्टम mv भनेको मोमेन्टम, मोमेन्टम भनेको तिमीले इनर्जीको टर्ममा ट्वाइस m√e डिवाइडेड बाइ bq पनि भन्न सक्छौ। कसरी? हेर त, मोमेन्टम भनेको mv, मोमेन्टम भनेको mv, सो इनर्जी भनेको कति? हाफ mv²। त्यसकारण ट्वाइस e भनेको mv², त्यसै दुवैतिर m ले मल्टिप्लाई गर, सो m² v², त्यसै √ट्वाइस me भनेको के हुन्छ? mv हुन्छ। सो हामीले mv मतलब मोमेन्टमलाई रिप्लेस गरेर ट्वाइस me पनि लेख्न सक्छौं। सो मैले यसलाई रफ गरी, सो हामीसँग हेर त टोटल रेडियसको फर्मुला यति हो। रेडियसको फर्मुला यति हो, रेडियसको फर्मुला। अब है त, अब यसैमा मैले एक दुईटा क्वेशन्सहरु लेख्छु। मैले यो मेटे, यो फर्मुला आई क्यान राइट, म फेरि एकचोटी रिराइट गर्छु, यहाँ माथि रिराइट गर्छु। सो रेडियस इज इक्वल टु mv/bq, रेडियस इज इक्वल टु मोमेन्टम बाइ bq, रेडियस इज इक्वल टु ट्वाइस me√ डिवाइडेड बाइ bq। अब एउटा क्वेशन तिमीसँग, हेर त, यो क्वेशनमा तिमीसँग एउटा प्रोटोन छ, एउटा प्रोटोन छ र एन्ड तिमीसँग अल्फा पार्टिकल छ। अल्फा पार्टिकल भनेको के हो त? यो अल्फा पार्टिकल भनेको न्यूक्लियस, न्यूक्लियस अफ He एटम हो, न्यूक्लियस अफ He एटम हो। याद गर, हाइड्रोजनमा यो ट्वाइस He4, त्यसकारण अल्फा पार्टिकलमा चार्ज कति हुन्छ भने q अल्फा इज इक्वल टु दुईटा इलेक्ट्रोन बराबरको चार्ज हुन्छ। मतलब हिलियमको न्यूक्लियसमा दुईटा प्रोटोन हुन्छ, दुईटा प्रोटोन, प्रोटोन र इलेक्ट्रोनमा बराबर चार्ज, त्यसकारण q अल्फा प्लस ट्वाइस e हुन्छ। र हिलियममा मास कति हुन्छ? मास अफ अल्फा पार्टिकल भनेको हिलियमको न्यूक्लियसमा दुईटा प्रोटोन हुन्छ, दुईवटा न्यूट्रन हुन्छ, दुईटा प्रोटोन दुईवटा न्यूट्रन हुन्छ, तर प्रोटोन र न्यूट्रनको मास नियरली इक्वल हुन्छ। यदि मैले रफ प्रोटोनको मास लेख्ने हो भने 1.67262 into 10 to the power minus 27 kg हुन्छ भने, यदि मैले न्यूट्रनको मास लेख्ने हो भने 492 into 10 to the power minus 27 kg हुन्छ। अब हामीले न्यूक्लियर फिजिक्स पढ्छौं भने यो न्यूक्लियसको यो टाइनी मासको डिफरेन्सलाई पनि क्याल्कुलेट गर्छौं, तर अलमोस्ट अल हामीले इन जनरल क्याल्कुलेट गर्दाखेरि प्रोटोनको मास र न्यूट्रनको मास हाम्रो लागि बराबर हो। तिमीले पढ्या छौ, न्यूट्रन इज स्लाइटली हेभियर देन प्रोटोन, न्यूट्रन इज स्लाइटली हेभियर देन प्रोटोन। कतिले हेभियर भन्दा जम्मा यतिको मात्र फरक छ। त्यही भएर हामीले के गर्छौं, मैले भने हाम्रो लागि प्रोटोन र न्यूट्रनको मास बराबर। त्यही भएर प्रोटोन र न्यूट्रनको मास बराबर भएकोले यसलाई ट्वाइस mp, यसलाई पनि किन ट्वाइस mp नलेख्ने? त्यसले अल्फा भनेको तिमीले 4mp लेख्न सक्छौ। हेर त, मैले एउटा क्वेशन लेख्दै थिएँ, त्यसमा मैले प्रोटोन र अल्फाको कुरा गरेँ। तिमीसँग अल्फा पार्टिकलमा के हुन्छ? जहिले पनि दुईटा इलेक्ट्रोन बराबरको चार्ज हुन्छ। याद गर, त्यो भनेको दुईटा प्रोटोनको चार्ज हो। र अल्फा पार्टिकल भनेको जहिले पनि मास अफ अल्फा कति हुन्छ भने मास अफ अल्फा भनेको चारवटा प्रोटोन बराबरको मास हुन्छ, चारवटा प्रोटोन बराबरको मास हुन्छ। अब यो फिगर मलाई अहिलेलाई चाहिएन, सो मैले तिमीलाई यहाँ फेरि एकचोटी नोट गरेँ। अल्फा पार्टिकलको चार्ज भनेको दुईटा इलेक्ट्रोन बराबरको चार्ज, अल्फा पार्टिकलको मास भनेको तिमीलाई हेर त चारवटा प्रोटोन बराबरको मास, चारवटा प्रोटोन बराबरको मास। त्यसो भए हामीलाई हेर त प्रोटोन एन्ड अल्फा पार्टिकल हेर त आर प्रोजेक्टेड इन magnetic field
magnetic field of same strength, magnetic field of same strength अनि perpendicular to B भनेको magnetic field अनि with same velocity त्यसमै ratio of radii their circular path is लेर क्वेशन एकचोटि हेरौँ हामीले प्रोटन र अल्फा पार्टिकललाई म्याग्नेटिक फिल्डमा प्रोजेक्ट गर्यौं म्याग्नेटिक फिल्डमा प्रोजेक्ट गर्दाखेरि दुईटैको स्ट्रेन्थ सेम छ भनेको बी के हो छ सेम छ र हाम्रो प्लस 2 को लेभलमा हामी बी लाई भ्यारी गर्दैनौं स्पेशली यी क्वेशन्सहरु गर्दाखेरि अब तिमीले म्याग्नेटिक फिल्ड भेरिएसन भन्ने चीज चाहिँ कहाँ मात्र पढ्छौ भने प्लस 2 को लेभलमा चाहिँ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भन्ने टपिक्समा मात्र पढ्छौ त्यो बाहेक तिमीले म्याग्नेटिक फिल्ड भ्यारी गर्दैनौ र परपेंडिकुलर टु बी मतलब थीटा इक्वल टु तिम्रो कति छ 90 डिग्री छ अनि क्वेशनले सोध्छ त्यसले रेशियो अफ देयर सर्कुलर पाथ कति भनेर कन्डिसन के छ भेलोसिटी पनि सेम छ अब यसमा तिमीलाई अप्सन ए अप्सन बी सी डी एकछिनलाई मान 1:1 1:2 2:1 1:4 यस्तै अप्सन दियो सो बहुत सजिलो छ हामीले यो माथि हेर त अब भेलोसिटी वाला फर्मुला पिकअप गरौँ भेलोसिटी वाला फर्मुला भनेको के हो हेर त r mv/bq हाम्रो के छ हेर त b पनि सेम छ हाम्रो भेलोसिटी पनि सेम छ b पनि सेम छ भेलोसिटी पनि छ तर प्रोटन र अल्फामा के फरक छ मास पनि फरक छ प्रोटन र अल्फामा चार्ज पनि फरक छ म्हणजे हाम्रो रेशियोमा तिमीले हेर त मैले भन्न खोजेको कुरा एकचोटी बुझ प्रोटन र अल्फाको रेशियो लियो भने भेलोसिटी काट्दिगो भिभी पनि काट्दिगो म्हणजे यो केसमा हेर्नु पर्ने हामीले मास र चार्ज मात्र हो त्यसमै चार्जसँग इन्भर्स रिलेसन त्यसले हेर त q अल्फा डिवाइडेड बाइ qp माससँग डाइरेक्ट रिलेसन mass of proton divided by mass of alpha त्यसले अल्फामा कति छ दुईटा इलेक्ट्रोन बराबरको चार्ज छ प्रोटनमा एउटा इलेक्ट्रोन हुने भयो अनि त्यसपछि तिमीलाई प्रोटनको मास तिमीलाई मास अफ प्रोटन नै लेखौ अल्फामा कति हुन्छ भने चारवटा प्रोटन बराबरको मास हुन्छ त्यसले त दिस गन 2 ले यसलाई काट्यो सो 1:2 so your answer is 1:2 बुझ क्वेशन के थियो प्रोटन र अल्फा पार्टिकललाई तिमीले युनिफर्म म्याग्नेटिक फिल्डमा प्रोजेक्ट गर्यो इन युनिफर्म है मैले फेरि अघि नै छुटाए हाम्रो भेरिएबल हुँदैन सो युनिफर्म म्याग्नेटिक फिल्डमा तिमीले प्रोजेक्ट गर्यो विथ सेम स्ट्रेन्थले प्रोजेक्ट गर्यो र सेम भेलोसिटीले प्रोजेक्ट गर्यो परपेंडिकुलरली प्रोजेक्ट गर्यो भने क्वेशनले सोध्छ दुईटाको रेडियस को रेशियो कति हुन्छ भन्दा रेडियस अफ प्रोटन डिवाइडेड बाइ रेडियस अफ अल्फा डाइरेक्टली प्रोपोर्शनल टु मास इन्भर्सली प्रोपोर्शनल टु चार्ज सो मैले यो लेखेर भ्यालु पुट गरे सो रेशियो 1:2 आउँछ है अब मैले यहाँनेर के दिए याद गर मैले यहाँनेर सेम भेलोसिटी अब यो त पहिलो क्वेशन हो अब मैले सेम भेलोसिटी नदिकन फेरि एकचोटी यसलाई मैले मेटे है यसलाई सेम भेलोसिटी नदिकन मैले सेम मोमेन्टम भने अब सेम भेलोसिटी नदिकन सेम मोमेन्टम त्यसले अब v सेम हैन मोमेन्टम पनि सेम अब मोमेन्टम सेम हुँदाखेरि तिमीले के पिकअप गर्नु पर्यो मोमेन्टम वाला फर्मुला पिकअप गर्नु पर्यो मोमेन्टम वाला फर्मुला पिकअप गर्दाखेरि हेर त r तिमीलाई p/bq फेरि एकचोटी हेर मोमेन्टम सेम b सेम म्हणजे अब यसमा तिमीले मात्र चार्ज हेर्नु पर्यो अरु हेर्नु परेन
केस भए प्रोटन र तिमीलाई अल्फाको रेशियो लियो भने इन्भर्स रिलेसन q अल्फा q प्रोटन दुईटा इलेक्ट्रोन त्यसकारण एउटा इलेक्ट्रोन सो 2:1 आयो। म्हणजे अघि नै हाम्रो सेम भेलोसिटी हुँदा 1:2 आछ भने अहिले सेम मोमेन्टम हुँदा कति आउँछ 2:1 आउँछ। सेम मोमेन्टम हुँदाखेरि 2:1 आउँछ। ध्यान दिऊ सेम मोमेन्टम हुँदा 2:1 आउँछ। अब हामीलाई सेम मोमेन्टम पनि भनेन, फेरि एकचोटि मैले यसलाई मेटे, हामीलाई सेम इनर्जी भन्यो, याद गर सेम इनर्जी भयो भने हाम्रो हेर त इनर्जी सेम भनेपछि अब तिमीले के गर्नु पर्यो भने फेरि एकचोटि मैले मेटे इनर्जी वाला फर्मुला पिकअप गर्नु पर्यो R = twice me हेर त bq तर माथि रुट त्यसमै के हो त तिमीलाई सेम इनर्जी काट्यो सेम म्याग्नेटिक फिल्ड काट्यो रेशियोमा 2:2 पनि क्याप्च्यो म्हणजे तिमीले हेर्नु पर्ने चीज भनेको √m/ कति त q √m/q। त्यसमै फेरि एकचोटि मैले लेखे हेर त प्रोटन डिवाइडेड बाइ अल्फाको रेशियो हेर त √m सँग डाइरेक्टली प्रोपोर्शनल चार्ज सँग इन्भर्सली प्रोपोर्शनल। पहिला मैले हेर त चार्ज लेखे q अल्फा डिवाइडेड बाइ qp अनि mp डिवाइडेड बाइ m अल्फा को रूट। मास सँग डाइरेक्ट रिलेसन चार्ज सँग इन्भर्स रिलेसन। अल्फा मा दुईटा इलेक्ट्रोन बराबरको चार्ज एउटा इलेक्ट्रोन एउटा प्रोटन चारवटा प्रोटन बराबरको मास। अब मैले यसलाई रुट लिए, यसलाई रुट लिँदाखेरि हेर त यो रुट बाहिर आउँदा 4 पनि 2 हुन्छ। सो हियर आन्सर इज 1:1। हामीले तीनटा क्वेशन सल्भ गर्यौं। हेर त एउटा बीटा हामी भेरिएबल लिदैनौं, मैले अघि नै भनिसके र यो क्वेशनमा हाम्रो थीटा = 90 डिग्री। अब 90 डिग्री बाहेक अरु एंगल लियो भने के हुन्छ म डेफिनेटली नेक्स्ट क्लासमा भन्छु 90 डिग्री भन्दा अरु एंगल लियो भने के हुन्छ भनेर। त्यसकारण हाम्रो ई सेम। अब यदि हामीसँग एनर्जी सेम छ भने रेशियो 1:1 आउँछ। यदि हामीसँग अघि न मैले यो भन्दा अगाडि गरि यदि मोमेन्टम सेम छ भने 2:1 आउँछ। यदि भेलोसिटी सेम हुन्छ भने 1:1 आउँछ। सो यति चाहिँ तिमीले बेसिकली सबभन्दा स्टार्टरमा डिफ्लेक्सन अफ चार्ज पार्टिकल इन म्याग्नेटिक फिल्ड बुझ्नु पर्यो। अब तिमीलाई म्याग्नेटिक फिल्ड बाहेक म्याग्नेटिक फिल्डको डिफ्लेक्सनमा पनि अरु अलिकति डेप्थका कुराहरु छन्। त्यो डेप्थका कुराहरु जस्तो चार्ज पार्टिकलको पाथ के सधैं सर्कुलर हुन्छ। अघि नै मैले भनेको कुरा तिमीले सम्झ्यौ भने जहिले पनि फोर्स भेलोसिटी सँग परपेंडिकुलर। त्यसकारण हेर त हामीसँग सर्कुलर बाइक अप्सन छैन, तर सर्कुलर सर्कलमा घुम्ने पनि सर्कुलर अनि स्पाइरल पनि सर्कुलर हेलिकल पनि सर्कुलर। ती कन्डिसनहरु चाहिँ हामी अब नेक्स्ट क्लासमा चाहिँ डिस्कसन गर्छौं है त। ल थ्यांक यू।